नमस्कार सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापाको तर्फबाट सदा चाहिँ आज पनि शेयर मार्केट सँग सम्बन्धित विभिन्न जानकारीमूलक प्रस्तुतिहरु नेप्सेको अपडेट मार्केटको समरी र टेक्निकल एनालाइसिस लिएर सबैभन्दा छिटो मार्केट आवर पछाडी आउने क्रममा आजको प्रस्तुतिमा म सुरु गर्न चाहन्छु सबैभन्दा पहिला हामी मार्केटको समरीबाट सुरु गर्न चाहन्छौँ आजको बजारको अवस्था यदि हेर्नुहुन्छ भने बजार 2112.47 बिन्दुमा पुगेर रोकिएको थियो बजार 18.26 अङ्कले आज घटेको छ जुन 0.86% हुन आउँछ कारोबार रकम भने 1,16 करोड हिजोको भन्दा केही बढेको पाउन सक्छौँ 39 कम्पनीले कमाएका छन् 149 कम्पनीले गुमाएका छन् 6 कम्पनी चाहिँ अनचेन्ज देखिएको छ त्यसै गरी सब इन्डेक्सहरूको यदि कुरा गर्नुहुन्छ भने आजको बजारको अवस्थालाई यदि हेऱ्यौँ भने म्युचुअल फन्डको जुन सब इन्डेक्स छ यसले चाहिँ केही कमाएको थोरै झिनो रूपमा कमाएको छ भने बाँकी सबै सब इन्डेक्सहरूले गुमाएका छन् विशेष गरेर लाइफ इन्सुरेन्स नन लाइफ इन्सुरेन्स र अदर सेक्टर 1.5% को हाराहारीमा घटेका छन् भने बाँकी सबै सब इन्डेक्सहरू चाहिँ 1%भन्दा बिलोमा नै घटेको हामी देख्न सक्छौँ यो चाहिँ आजको मार्केटको समरी हजुरहरूलाई जानकारी गराएँ अब चाहिँ म मार्केटको टेक्निकल एनालाइसिसतर्फ जाँदैछु त्योभन्दा पहिला यदि मेरो युट्युब च्यानल एनबी थापालाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ त्यसै गरी मेरो फेसबुक पेज अप्सरा सरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेड तपाईँलाई सस्तो रूपमा स्वदेशी अथवा विदेशी वर्ल्ड वाइड टिकटहरू चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मैले भिडियोको डिस्क्रिप्सन बक्समा व्हाट्सएप नम्बर पनि राखेको छु त्यहाँ आएर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीले फ्लाइट बुकिङ भिएफएस अपोइन्टमेन्ट भिसा प्रोसेसिङ ट्राभल इन्सुरेन्स टुर प्याकेजहरूको पनि काम गर्छौँ यदि तपाईँ चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ आवश्यकता अनुसार र शेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ र लगानी गर्नुपूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै शेयर बजारमा लगानी गर्नुहोला भन्दै आजको भिडियो टेक्निकल एनालाइसिसको सुरु गर्न जाँदैछु म पहिला यो साइट रिफ्रेस गर्छु कतिपय अवस्थामा फुल अपडेट आइसकेको हुँदैन मैले सिस्टम एक्स लाइट र त्यसै गरी स्मार्ट वेल्थ प्रोको साइटहरू युज गर्छु तपाईँहरू पनि यस्ता साइटहरू हेरेर टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मैले भिडियोको डिस्क्रिप्सन बक्समा यसको लिङ्क पनि राखिदिएको छु प्रोमो कोड पनि राखिदिएको छु स्मार्ट वेल्थ प्रोको एनबी थापा युज गर्न सक्नुहुन्छ त्यसै गरी सिस्टम एक्स लाइटबाट पनि युज गर्न सक्नुहुन्छ मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु आजको बजारको अवस्था आजको क्यान्डललाई आज पनि सानो क्यान्डल बनेको छ तर बजारले नयाँ लो बनाइराखेको छ मैले बारम्बार भनिरहेको छु बजारमा भोल्युम नआइकन कारोबार रकम नसुधारिकन बजारले उचाइ दिन सक्ने सम्भावना अलिकति कम हुन्छ र यस्तो अवस्थामा यदि हेर्नुहुन्छ भने यो आजको जुन अवस्था छ यसमा आगामी दिनमा बजारले कुन चाहिँ बटम लिन सक्छ त भन्ने कुराहरू इम्पोर्टेन्ट हुनसक्छ र यहाँ मैले क्लोजिङ प्राइस बेसमा तपाईँहरूलाई एउटा सपोर्ट लेभलको बारेमा जानकारी गराउँछु योभन्दा अगाडि पनि मैले लगभग मार्केटको अवस्था हेर्नुहुन्छ भने 2080 2120 लेभल चाहिँ सपोर्ट हुनसक्छ भनेर भनेको थिएँ लगभग यो क्लोजिङ लेभल भनेको 2075 लेभल हुन आउँछ 2075 लेभलको एउटा सपोर्ट लिएर मार्केट यो लेभलबाट माथि फर्कन सक्ने सम्भावना हुनसक्छ भनेर देखाउन खोजेको छु यसरी हेर्नुहुन्छ भने लगभग यो क्लोजिङ प्राइस बेसमा हो र यसको स्याडोलाई यदि हेर्नुहुन्छ भने माथिपट्टि जाँदाखेरि लगभग हामीले 2110-20 लेभल चाहिँ एउटा सपोर्ट लेभल भेट्छौँ भने पछाडि 2075 2120 लेभललाई चाहिँ हामीले सपोर्ट मान्नुपर्छ मार्केट यही लेभलबाट केही हदसम्म
bounce back हुने सम्भावना पनि हुन सक्छ भनेर भनेको थिए त्यो कुरालाई आज फेरि दोहोर्याउँछु त्यसैगरी अर्को पाटोबाट यदि हामीले हेर्ने हो भने लङ टर्म हाम्रो जुन अहिलेको ट्रेन्ड छ जुन चाहिँ डाउन ट्रेन्ड हो त्यसरी डाउन ट्रेन्ड बनाइरहँदा मार्केटले एउटा च्यानल बनाएको छ त्यो च्यानलको अहिले चाहिँ लोअर लेभलतिर आइरहेको हुन सक्ने सम्भावना चाहिँ देखिएको छ त्यसरी हेर्दाखेरि मार्केटले आगामी दिनमा कति लो बनाउँछ त्यो अहिले नभने पनि मार्केटले टेक्निकल्ली इन्डिकेटरहरूले चाहिँ अलिकति लो बनाउँछ कि भनेर देखाउन खोजेको जस्तो देखिन्छ म इन्डिकेटरहरूलाई प्रत्येक इन्डिकेटरहरूले के कसरी नोटिस गरिरहेको छ नोटिस दिइरहेको छ त्यो बारेमा मैले तपाईँहरूलाई जानकारी गराउँछु यदि तपाईँलाई हामीले दिएको इन्फर्मेसनहरू ठिक लाग्छ हामीसँग तपाईँहरू पर्सनल गाइडेन्स लिन चाहनुहुन्छ भने पनि भिडियोको डिस्क्रिप्सन बक्समा भएको व्हाट्सएप नम्बरमा हामीलाई कन्ट्याक्ट गर्नुहोला साथै अनलाइन रूपमा डिम्याट एकाउन्ट त्यसै गरी टिएमएस एकाउन्ट खोल्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अब मैले यहाँ अलिकति इन्डिकेटरहरू लगाएर त्यो बारेमा तपाईँहरूलाई जानकारी गराउँछु आजको अवस्था के हो भन्ने बारेमा इन्डिकेटरहरू लगाइरहँदाखेरि मैले यहाँ तपाईँहरूलाई हार्डली भएछ सरी यसलाई मैले डेली टाइम फ्रेममा राख्छु र डेली टाइम फ्रेममा मैले सबै इन्डिकेटरहरूलाई केलाएर तपाईँहरूलाई जानकारी गराउने प्रयत्न गरेको छु लगभग तिन दिनदेखि लगातार यो बोलिङ्गर ब्यान्डको लोअर ब्यान्डमा सपोर्ट लिइरहेको छ अब यो लेभललाई छोडिसकेपछि लोअर ब्यान्डलाई छोडिसके पछाडि मात्र एउटा लेभलबाट माथि जान्छ बााउन्स ब्याक हुनसक्छ भनेर अनुमान लाउन सक्ने ठाउँ हुन्छ अहिलेको अवस्थामा हेर्न पर्दा ठ्याक्कै सपोर्ट लिइरहेको हामी देख्न सक्छौँ त्यसै गरी सुपर ट्रेन्ड हेर्नुहुन्छ भने सुपर ट्रेन्ड पनि हामीले नेगेटिभ नै देख्न सक्छौँ भनेर यहाँ देखाइएको छ त्यसै गरी अरू इन्डिकेटर हामीले आरएसआई हेरेको छौँ आरएसआई ओभर सोल्ड जोनमा गइसकेको छ आज 27 लेभलमा आरएसआई आइसकेको छ नयाँ लो बनाइसकेको छ आरएसआईले पनि यहाँ यो अवस्थादेखि हेर्नुहुन्छ भने तर यसको लोभन्दा माथि नै रहेको हामी पाउन सक्छौँ आरएसआई लगातार ओभरसोल्ड जोनमा गइरहेको छ त्यसै गरी एमएसिडीको अवस्था लगातार तिन दिनदेखि हिस्टोग्राम नेगेटिभ एरियामा ठुलो ठुलो बन्दै गइरहेको छ यो पनि हाम्रो लागि नकारात्मक नै हो भन्ने कुरा बुझ्छ यसले पनि मार्केट अझ एक दुई दिन तल आउँछ कि भनेर पनि देखाउन खोजेको छ अर्को इन्डिकेटर हामीले एडिएक्सलाई भनिरहेको छौँ एडिएक्सको जुन स्ट्रेन्थ छ त्यो चाहिँ राम्रो देखिएको छ 29 लेभलमा पुगिसकेको छ अलिकति सप्लाई चाहिँ घटे पनि डिमान्ड चाहिँ बढ्न सकिरहेको अवस्था छैन त्यो आधारमा पनि यो जुन नेगेटिभ क्रसओभर छ प्लस डिआई र माइनस डिआईको यो चाहिँ अझ बढी ग्याप देखिएको हामी पाउन सक्छौँ अब यहाँ मैले तपाईँहरूलाई आवर्ली टाइम फ्रेमबाट हिजो केही सम्भावना हुनसक्छ है भनेर भनेको थिएँ तर त्यस्तो हुन सकेन आवर्ली टाइम फ्रेमबाट यदि हामीले हेऱ्यौँ भने आजको अवस्थामा हामीले देख्न सक्छौँ मार्केटले एउटा केही कोसिस गरे पनि आज फर्स्ट आवरमा अलिकति माथि गएर फेरि पनि तल आएको छ सानो स्विङ लिएको छ त्यो कारणले गर्दा मार्केटले भोलिकै दिनमा अलिकति बााउन्स ब्याक हुन्छ कि भनेर हामीले भन्ने आधार चाहिँ कम नै देखिए तापनि यहाँ हामीले अलिकति यसको देख्न सक्छौँ एमएसिडीको नेगेटिभ क्रसओभर पछाडि हिस्टोग्राम चाहिँ बिस्तारै घट्दो क्रममा चाहिँ आवर्ली टाइम फ्रेमबाट देख्न सक्छौँ यसको आधारमा भन्ने हो भने एउटा स्विङ चाहिँ आउँछ कि भनेर हामीले अनुमान गर्न सक्ने ठाउँ चाहिँ यहाँ देखिएको छ तर डिएमआईबाट आवर्ली टाइम फ्रेमबाट हेर्दाखेरि त्यस्तो कुनै सङ्केत भने देखिएको पाएको छैन यसरी मैले तपाईँहरूलाई एउटा सरस्वती मार्केटको इन्डिकेटरहरूले मार्केटको प्राइज एक्सनबाट हेर्दाखेरि के देख्न सकिन्छ त्यो बारेमा सरस्वती जानकारी गराउने कोसिस गरेको छु अर्को एउटा इन्डिकेटर तपाईँहरूलाई मैले यहाँ देखाउँछु पिभोट पोइन्टको पिभोट पोइन्टले हामीलाई सपोर्ट लेभल पहिचान गर्नको लागि अझ सहयोग गर्ने गरेको हामी पाउन सक्छौँ पिभोट पोइन्टलाई यदि हेर्ने हो भने मैले यहाँ एउटा इन्डिकेटर पिआई भनेर हानिसके पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ पिभोटको इन्डिकेटर आउँछ जुन हरेक महिना चेन्ज हुन्छ यो अटोमेटिक रूपमा यो सिस्टमले राखिदिएको हुन्छ र यो पिभोट अनुसार हेर्दाखेरि हामी देख्न सक्छौँ
यहाँ चाहिँ जुन महिनाको पिभोट आइसकेको छ, जुन महिनाको पिभोटलाई यदि आधार मान्ने हो भने 2046 को लेभल चाहिँ S1 भनेर सपोर्ट लेभल हामी देख्न सक्छौं पिभोट लेभलको हिसाबमा, किनभने पिभोट लेभल भन्दा तल छौँजेल हामी ढुक्क हुन सक्ने अवस्था हुँदैन। माथिको रेसिस्टेन्स यदि हेर्नुहुन्छ भने 2217 को रेसिस्टेन्स लेभल हुन्छ र तलको सपोर्ट लेभल अहिले तत्कालको लागि 2046 को लेभल चाहिँ पिभोट भनेर हामीलाई नयाँ पिभोट आएको छ, जुन पिभोटले हामीलाई सपोर्ट लेभल भनेर देखाएको हामी बुझ्न सक्छौँ। यसरी आजको बजारको सामान्य अवस्था बारे तपाईँहरूलाई जानकारी गराउँदै मैले आजको भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुने वाचा गर्दछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।